Ini mah kayak misalnya, kalau kita ada yang
पछाडि सेचे हल्लु चाहिँ भरै किसिम छ यो कार्यक्रम सिद्धि लगातार हाम्रो कर्मी गतिथ्यो हाम्रो कार्यक्रमबाट बिदा हुने कार्यक्रम छ त्यसपछि हाम्रो खेल सुरु हुनेछ Thank you.
धन्यवाद। अब हाम्रो खेल सुरु हुने छ र प्रमुख अतिथिज्यू यो कार्यक्रमबाट हाम्रो कार्यक्रमबाट आफ्नो व्यस्तताका कारण बिदाबारी गर्ने कुरो छ र